Hello everyone, Namaste. It's me KB Bhatrai, your social study teacher, present here with yet another video related to social study grade. So I welcome you all in my video related to the. So, uh, this is the another part of uh, the video. That is to say, this is the video concerning the lessons under civic awareness. I'm present here with the lesson called executive. Uh, so under civic awareness, we are first of all going to read about three lessons: legislature, executive, and judiciary. So, dear students, I have already talked about legislature in detail, along with its function, composition, and the many other information concerned with this. So, the second thing, second organ of the state is executive, and executive is as important as legislature. So, today's class will basically be focused on executive, its meaning or concept, functions, formation, and so on. Hope you guys will listen to me till the end, and you will comment if you have any queries with you. So, भाइ बहिनीहरू, आज म फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। कक्षा 10सँग 10 को सामाजिक अध्ययन बुक अन्तर्गत एकाइ 5 को पाठ 2, जसलाई हामी कार्यपालिका भनेर भन्ने गर्दछौँ, अङ्ग्रेजीमा भन्दा एक्जिक्युटिभ। ओके, सो भाइ बहिनीहरू, मैले अगाडिको क्लासमा लेजिस्लेटिभ अर्थात् लेजिस्लेचरको बारेमा विस्तृत रूपमा यहाँहरूलाई भनिसकेको छु। लेजिस्लेचर भनेको के हो, लेजिस्लेचर कसरी बन्दछ र यसका कार्यहरू के हुन् भन्ने बारेमा। अब आज हामी एक्जिक्युटिभको बारेमा पढ्दैछौँ है त। ओके, र सधैँ चाहिँ भाइ बहिनीहरूलाई म आज पनि एक्जिक्युटिभको बारेमा केही कुराहरू लेख्दै र त्यसलाई प्रष्ट पार्ने प्रयास गर्नेछु। सो लेट्स बिगिन विथ द सेम। Okay, so first of all, 5.2, that means Unit 5, Lesson 2, and the name of the lesson is executive. Executive, we call it कार्यपालिका। Okay, हामीले अगाडि पढेको पाठको नाम व्यवस्थापिका रहेको थियो भने यो पाठको नाम हो कार्यपालिका। र भाइ बहिनीहरू, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तीनवटा कुराहरू चाहिँ राज्यका महत्त्वपूर्ण अङ्ग हुन् र यी तीनवटा अङ्गहरू बीच एक आपसमा सन्तुलन तथा नियन्त्रण सम्बन्ध रहेको हुनाले यी तीनवटालाई सँगसँगै हामीले पढ्ने र बुझ्ने गर्नुपर्ने छ। त्यसकारणले आजको क्लासमा म कार्यपालिका भनेको के हो र कार्यपालिका कसरी बन्दछ भन्ने बारेमा म कुरा गर्नेछु। सो फर्स्ट अफ अल, एक्जिक्युटिभ is another state of the organ of the state which implements the law formulated by legislature. That means the most important function of executive is to implement the law formulated and passed by the legislature. So, in another way, it is the second important organ of the state that conducts day-to-day administration in a country. So भाइ बहिनीहरू, यसलाई हामीले फरक फरक ढङ्गबाट चाहिँ यसको परिभाषा दिन सक्छौँ, अर्थात् यसको अर्थलाई प्रष्ट पार्न सक्छौँ। ओके, र सबैभन्दा पहिले मैले सुरुमै भने चाहिँ हामीले जान्नुपर्ने प्रश्न यहाँ के हो भने कार्यपालिका भनेको के हो भन्ने नै हो। अर्थात् what is executive? What is executive? ओके, यो चाहिँ महत्त्वपूर्ण क्वेसन सुरुमा। र भाइ बहिनीहरू, अब हामी यसको आन्सर लेख्नुपर्ने हुन्छ। कार्यपालिका भनेको राज्यको एक महत्त्वपूर्ण अङ्ग हो जसको प्रमुख कार्य व्यवस्थापिकाद्वारा निर्मित कानुनको कार्यान्वयन गर्नु हो भनेर हामी यहाँ डिफाइन गर्न सक्छौँ है त। अब लेखौँ यसै कुरालाई। कार्यपालिका भनेको
राज्यको अर्को महत्त्वपूर्ण अङ्ग हो, अर्को महत्त्वपूर्ण अङ्ग हो जसको मुख्य कार्य व्यवस्थापिकाद्वारा निर्मित कानुनको सफल कार्यान्वयन गर्नु हो। ओके भाइ बहिनीहरू हेर्नुस् त, कार्यपालिका भनेको राज्यको अर्को महत्त्वपूर्ण अङ्ग हो जसको मुख्य कार्य व्यवस्थापिकाद्वारा निर्मित कानुनको सफल कार्यान्वयन गर्नु हो। सबैभन्दा पहिले व्यवस्थापिकामा जति पनि मेम्बरहरू रहेका हुन्छन् ती मेम्बरहरू, ती सदस्यहरू निर्वाचित भइसकेपछि उनीहरूको मुख्य काम कर्तव्य भनेको कानुन निर्माण गर्ने भन्ने हुन्छ। यदि देशमा कानुन बनाउनु पर्ने अवस्था छ भने र त्यो निर्मित कानुनलाई चाहिँ राम्रोसँग देशमा कार्यान्वयन गर्ने कार्य चाहिँ कार्यपालिकाको एउटा जिम्मेवारीमा पर्दछ भाइ बहिनीहरू। यसलाई हामी इङ्ग्लिसबाट पनि डिफाइन गरौँ। एक्जिक्युटिभ is the second important organ of the state whose major task is to implement the law formulated by legislature. ओके भाइ बहिनीहरू, यसरी हामी यसलाई विभिन्न तरिकाबाट यसलाई चाहिँ परिभाषा गर्न सक्छौँ। ओके र भाइ बहिनीहरू, अब हामीले यहाँ एक्जिक्युटिभ भन्ने बित्तिकै सर्वप्रथम फेडरल एक्जिक्युटिभ अर्थात् सङ्घीय कार्यपालिकाको कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले यो किन पनि हो भने भाइ बहिनीहरू, हाम्रो देशमा सङ्घीयताको अवधारणा लागू भइसकेपछि बेसिकली तीन तहको सरकार रहेको छ। एउटा केन्द्रीय स्तरमा रहेको केन्द्रीय सरकार अर्थात् जसलाई हामी सङ्घीय सरकार भन्छौँ, त्यो सङ्घीय सरकार भनेको फेडरल एक्जिक्युटिभ हो। त्यसै गरी प्रत्येक प्रदेशमा पनि फेडरल लेजिस्लेचर भए जस्तै फेडरल एक्जिक्युटिभ हुने गर्दछ। त्यो प्रत्येक प्रदेशमा रहेको सरकार प्रदेश सरकार हो जसलाई हामी फेडरल एक्जिक्युटिभ भन्छौँ। त्यसै गरी स्थानीय तहमा पनि स्थानीय सरकार रहेको हुन्छ जसलाई हामी लोकल एक्जिक्युटिभ अथवा लोकल गभर्मेन्ट भनेर भन्छौँ। यस किसिमले सरकारका तीनवटा तह रहेका छन्। यहाँ एक्जिक्युटिभ भन्नाले कार्यपालिका अर्थात् सरकार भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। यहाँ कार्यपालिकाको अर्थ हुन्छ सरकार अर्थात् मन्त्री परिषद। यसका विभिन्न नामहरू छन्। यो जुनसुकै नामबाट पनि हामीले यसलाई चाहिँ चिन्न सक्छौँ भाइ बहिनीहरू। ओके, अब हामीले यही कुरालाई यहाँ लेखौँ अर्को पोइन्टको रूपमा। कार्यपालिकालाई सरकार वा मन्त्री परिषद पनि भन्ने गरिन्छ। ओके, executive is
executive is also called government or the council of ministers or cabinet. अंग्रेजीमा भन्दा हामी काउन्सिल अफ मिनिस्टरलाई क्याबिनेट पनि भन्ने गर्छौँ। यसरी हामीले देशमा हाम्रो देशको सरकार भन्ने बित्तिकै हामीले कार्यपालिकालाई बुझ्नुपर्छ। यदि हामीले सङ्घीय सरकार भनियो भने सङ्घीय कार्यपालिकालाई बुझ्नुपर्छ भने प्रादेशिक सरकार भन्यो भने प्रदेशको सरकार अर्थात् प्रदेश कार्यपालिकालाई चाहिँ बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब यसपछि नेपालको जुन सङ्घीय कार्यपालिकाको गठन कसरी हुन्छ भन्ने बारेमा अब हामी यहाँ छलफल गर्छौँ भाइ बहिनीहरू। जसरी लेजिस्लेचर अर्थात् व्यवस्थापिकाको गठन प्रक्रिया हुन्छ त्यस्तै अनुरूपले यसको पनि एक किसिमको गठन प्रक्रिया छ, त्यसको बारेमा अब कुरा गरौँ। र अब यो कार्यपालिका, देशको कार्यपालिका भनेको सरकार हो भाइ बहिनीहरू। र यो सरकार कसरी बन्छ भन्ने कुरा नै कार्यपालिकाको संरचना निर्माण सम्बन्धी कुरा हो। र अब सबैभन्दा पहिले हाम्रो निर्वाचन प्रक्रिया सम्पन्न भइसकेपछि उक्त निर्वाचनबाट विभिन्न प्रतिनिधिहरू छानिएर संसदमा प्रवेश गर्छन् अर्थात् लेजिस्लेचर निर्माण हुन्छ। र उक्त पार्लियामेन्टमा संसदमा रहेका पार्टीहरू जति राजनीतिक दलहरू छन् जो निर्वाचनमा प्रतिस्पर्धा गर्ने पार्टी, सो पार्टीहरूमध्ये सबैभन्दा ठुलो पार्टी विशेष गरेर कार्यकर्ताको सङ्ख्याको हिसाबले त्यहाँका पदाधिकारीको हिसाबले पक्कै पनि ठुलो सानो भन्ने पार्टी हुन्छ। र यदि संसदमा अर्थात् भनौँ व्यवस्थापिकामा समावेश विभिन्न पार्टीहरूमध्ये जुन पार्टी चाहिँ निर्वाचनद्वारा बढी जित हासिल गर्दछ, बढी सिट प्राप्त गर्दछ अर्थात् भनौँ जुन पार्टीको बढी क्यान्डिडेटहरूको विजय हुन्छ उक्त पार्टी ले नै सरकार अर्थात् एक्जिक्युटिभ निर्माण गर्ने हो। ओके, सरकार बन्ने भनेको जुन पार्टीको बढी मत प्राप्त भएको छ अर्थात् धेरैवटा सिट चाहिँ विजय हासिल गरेको छ त्यो पार्टीले चाहिँ सरकार बनाउने गर्दछ। जस्तै हाम्रो रिसेन्ट जुन अहिलेको वर्तमान जुन गभर्नमेन्ट छ, प्रेजेन्ट गभर्नमेन्ट, यो प्रेजेन्ट गभर्नमेन्ट भनेको नेकपाको गभर्नमेन्ट हो भाइ बहिनीहरू। नेकपा नेपाल कम्युनिस्ट पार्टी अफ नेपाल अगाडि जुन माओइस्ट र सिपिएन युएमएल अर्थात् हामी जसलाई एमाले भन्थ्यौँ, माओइस्ट र एमाले एउटा पार्टी भएपछि नेपाल कम्युनिस्ट पार्टी भनेर बुझियो। र त्यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ पक्षमा बढी सिट हासिल भएको हुनाले निर्वाचन मार्फत बढी सिट चाहिँ उक्त पार्टीले जितेको हुनाले उक्त पार्टीको अहिले सरकार रहेको छ, जसको अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीको रूपमा रहेको छन्। यद्यपि नेकपामा दुईजना अध्यक्षहरू रहेका छन्, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। र राजनीतिक सहमति अनुरूप पार्टीको एउटा सहमति अनुरूप केपी शर्मा ओली चाहिँ अहिले नेपालको कार्यकारी प्रमुख, कार्यकारी प्रधानमन्त्रीको रूपमा रहेका छन्। यो किन नेकपाको सरकार चलिरहेछ त भन्दा नेकपाले निर्वाचनमा सबैभन्दा धेरै सिट चाहिँ जित्न सफल भयो। र सामान्यतया के हुन्छ भने भाइ बहिनीहरू, जुन पार्टीको चाहिँ क्लियर मेजोरिटी छ अर्थात् धेरैजसो 50% भन्दा पनि बढी चाहिँ मत सिट प्राप्त भएको छ, उक्त पार्टी चाहिँ को चाहिँ स्वतः सरकार बन्ने चाहिँ प्रचलन रहेको हुन्छ सामान्यतया। र कुनै कुनै अवस्थामा पार्टीहरूले संसदमा संसदीय पार्टीहरूमा चाहिँ कुनै पनि पार्टीको मेजोरिटी सिट प्राप्त भएन अर्थात् भनौँ धेरै सङ्ख्यामा सिट जित्न असफल भयो भने त्यो अवस्थामा अन्य
विकल्पहरू छन् जसबाट सरकारको निर्माण हुन्छ भाइ बहिनीहरू। त्यसकारणले गर्दाखेरि अब सबैभन्दा पहिले कार्यपालिकाको निर्माण अन्तर्गत प्रधानमन्त्रीको छनौट र प्रधानमन्त्री सँगसँगै अन्य मन्त्रीहरूको छनौट कसरी हुन्छ भन्ने कुरा चाहिँ कार्यपालिकाको गठनमा पर्छ भाइ बहिनीहरू। कार्यपालिकाको गठन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, प्रधानमन्त्री सहित म्याक्सिमम 25 जना भन्दा नबढाइकन अन्य मन्त्रीहरूको जुन मनोनयन हुन्छ, मन्त्रीहरू चुनिन्छन्। यो प्रधानमन्त्री र मन्त्रीहरूको एउटा टिम जुन छ, जुन एउटा समूह छ, यसलाई नै हामी एक्जिक्युटिभ भन्ने हो भाइ बहिनीहरू। र फेडरल एक्जिक्युटिभ भन्नाले सङ्घीय तहमा प्रधानमन्त्री र अन्य मन्त्रालयका मन्त्रीहरूको जुन जमघट टिम छ, त्यो चाहिँ हाम्रो लागि के हो त, सङ्घीय कार्यपालिका हो। अर्थात् कार्यपालिका भन्ने बित्तिकै प्रधानमन्त्री र मन्त्रीहरूको एउटा समूह हो। र भाइ बहिनीहरू, अब सबैभन्दा पहिले प्रधानमन्त्रीको छनौट भइसके पश्चात प्रधानमन्त्रीले कम्तीमा बढीमा 25 जना भन्दा नबढाइकन सो सङ्ख्यामा चाहिँ मन्त्री परिषदको निर्माण गर्छन्। मन्त्री परिषद भन्नाले सरकारको निर्माण गर्दछन्। ओके, यसरी चाहिँ हाम्रो देशमा फेडरल फेडरल एक्जिक्युटिभको चाहिँ गठन प्रक्रिया सम्पन्न हुन्छ भाइ बहिनीहरू। त्यसकारणले म यो सङ्घीय कार्यपालिका भन्नाले सङ्घीय सरकार भनेर बुझ्न यहाँहरूलाई अनुरोध गर्छु। ओके, र भाइ बहिनीहरू, यसपछि अब कार्यपालिका भनेको के हो भन्ने थाहा पाइसकेपछि मैले भर्खरै भाइ बहिनीहरूलाई भनेको कुरा, यसको गठन प्रक्रियाको बारेमा कुरा गरौँ। ओके, अर्को क्वेसन रहेको छ, हाउ इज टु नम्बर, हाउ इज द फेडरल executive formed or composed? Okay, or write about the composition or formation of federal executive. Okay, another way of asking question. All right, so यसलाई हामी नेपालीमा सोही प्रश्नलाई नेपालको सङ्घीय कार्यपालिका कसरी निर्माण हुन्छ लेख्नुहोस्। ओके, अर्थात् नेपालमा सङ्घीय कार्यपालिकाको संरचनाबारे उल्लेख गर्नुहोस् भनेर पनि यही क्वेसनलाई हामी अर्को ढङ्गबाट चाहिँ यहाँ उल्लेख गर्न सक्छौँ। ओके, सो यहाँनिर अब यो जुन फेडरल एक्जिक्युटिभ छ, द हेड अफ द फेडरल एक्जिक्युटिभ विल बी द प्राइम मिनिस्टर। भाइ बहिनीहरू, हामीले मुख्य जान्नुपर्ने कुरा के छ भने यो फेडरल एक्जिक्युटिभको मुख्य मान्छे भनौँ, मेन चिफ भनौँ, प्रमुख चाहिँ प्रधानमन्त्री हुने चाहिँ प्रावधान रहेको छ भाइ बहिनीहरू। र अलराइट, अब यसपछि अर्को कुरा के छ भने भाइ बहिनीहरू, यो कार्यकारी अधिकार, नेपालको कार्यकारी अधिकार चाहिँ मन्त्री परिषदमा निहित हुने भनिएको छ। यसको मतलब के भने सरकारसँग यो दैनिक प्रशासनिक कार्यक्रमहरू अगाडि बढाउने अर्थात् गतिविधिहरू अगाडि बढाउने चाहिँ अधिकार रहेको हुन्छ। यसको मतलब सरकार भनेको काउन्सिल अफ मिनिस्टरको हातमा चाहिँ देशलाई अगाडि बढाउने महत्त्वपूर्ण जिम्मेवारी रहेको हुन्छ।
ओके, त्यस कारणले गर्दाखेरि सरकार देशको एउटा महत्त्वपूर्ण अङ्ग हो र सरकार यदि राम्रोसँग सञ्चालनमा छ भने, सरकारले यदि राम्रोसँग कार्य अघि बढाउँदछ भने उक्त देश विकासको चरम स्थितिमा पुग्न सक्छ। यदि सरकार भ्रष्ट, त्यसै गरी गैर जिम्मेवार, अवैधानिक ढङ्गबाट अघि बढ्यो भने देशको विकासलाई कल्पना गर्न सकिँदैन। सो the future of a country depends on the government of the same country. Okay, if the government goes along, maintaining law and order in the country, okay, then country can be developed very soon. If it goes corrupt, okay, irresponsible, okay, and unconcerned over people's demands and desires, the government fails and it gets dissolved. So a country's future is determined by the nature of the government. All right. Therefore, we as a public citizen, aware citizen, should always aware or make government conscious regarding this type of things. Okay, we should always pressurize government for the right conduct. So now अब हामी सङ्घीय कार्यपालिका कसरी निर्माण हुन्छ भन्ने बारेमा, यसको बारेमा थोरै यहाँ लेखौँ भाइ बहिनीहरू। ओके, नेपालमा सङ्घीय कार्यपालिकाको प्रमुख प्रधानमन्त्री रहने र कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने कानुनी प्रावधान रहेको छ। कानुनी प्रावधान भनेको व्यवस्था भनेको भाइ बहिनीहरू प्रावधान रहेको छ। ओके, यसको मतलब मैले अघि पनि भाइ बहिनीलाई भनिसकेँ, यहाँ कार्यकारिणी अधिकार भनेको देशमा डे टु डे एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरू जुन हुन्छ, दैनिक प्रशासकीय कार्यक्रमहरू, दैनिक प्रशासकीय गतिविधिहरू चाहिँ मन्त्री परिषदमा निहित भनेको उक्त सरकारले गर्ने, अर्थात् सरकारको हातमा चाहिँ रहेको हुन्छ। ओके, अब यसको फर्मेसनको कुरा गर्दाखेरि सबैभन्दा पहिले प्रधानमन्त्री कसरी चुनिन्छ भन्ने कुरोलाई हामी यहाँ प्रश्न पार्छौँ। ओके, निर्वाचन मार्फत सबैभन्दा धेरै सिटमा जित हासिल गर्ने संसदीय दलको मुख्य नेतालाई राष्ट्रपतिद्वारा प्रधानमन्त्रीमा मनोनयन
गर्ने व्यवस्था रहेको छ त्यसपछि प्रधानमन्त्रीले बढीमा 25 जना सम्मको मन्त्री परिषद गठन प्रधानमन्त्री गर्ने व्यवस्था। त्यसपछि प्रधानमन्त्रीद्वारा है त भाइ बहिनीहरू, यहाँ त्यसपछि प्रधानमन्त्रीद्वारा बढीमा 25 जनासम्मको मन्त्री परिषद गठन गर्ने व्यवस्था रहेको छ। यसरी मनोनयन हुने व्यक्तिहरूमा उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरू रहन्छन्। ओके, र यहाँनिर भाइ बहिनीहरू मलाई लाग्छ केही कुरा बुझिसक्नु भएको छ। अब सबैभन्दा पहिले फेडरल एक्जिक्युटिभ अर्थात् हाम्रो देशको सङ्घीय कार्यपालिकाको निर्माण कसरी हुन्छ भन्दाखेरि सबैभन्दा पहिले प्रधानमन्त्रीको छनौट हुन्छ। प्रधानमन्त्री चाहिँ राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान रहेको छ। अब प्रधानमन्त्री चाहिँ संसदीय दलको एउटा सबैभन्दा धेरै सिट जित्ने दलको मुख्य नेतालाई प्रधानमन्त्री छनौट गर्छिन् र प्रधानमन्त्री छनौट भइसकेपछि उक्त प्रधानमन्त्रीले आफ्नो पार्टी अर्थात् यदि सरकार अन्य दल पनि सरकारमा सामेल हुन्छ भने उक्त दलको व्यक्तिहरू सहितको जम्मा 25 जनाको बढीमा 25 जनासम्मको मन्त्रीहरूको एउटा टिम निर्माण गर्छन् प्रधानमन्त्रीले, जसलाई हामी मन्त्री परिषद भन्छौँ। प्रधानमन्त्री सहित उक्त मन्त्रीहरूको जुन एउटा समूह छ त्यसलाई हामी मन्त्री परिषद भन्छौँ। र उक्त मन्त्रीहरूको मनोनयन गर्दाखेरि उप प्रधानमन्त्री, त्यसै गरेर विभिन्न मन्त्रालयका मन्त्रीहरू, राज्य मन्त्रीहरू जस्ता विभिन्न पदमा चाहिँ यसरी मन्त्रीहरूको मनोनयन हुन्छ। र यो यसरी निर्माण भएको मन्त्रीहरू र प्रधानमन्त्रीको जुन एउटा परिषद छ, एउटा संस्था छ, एउटा समूह छ, यसलाई नै हामी एक्जिक्युटिभ भनेर भन्छौँ भाइ बहिनीहरू। ओके, र अब यसरी मनोनयन भइसकेपछि राष्ट्रपतिद्वारा प्रत्येक मन्त्रीहरूले चाहिँ शपथ ग्रहण गर्नुपर्ने हुन्छ। शपथ ग्रहण भन्नाले आफ्नो पदीय जिम्मेवारीलाई म पुरा गर्नेछु भनेर एउटा वैधानिक रूपमा एक किसिमको अठोट चाहिँ गर्नुपर्ने हुन्छ र त्यो प्रक्रिया सम्पूर्ण मन्त्रीहरू चुनिसकेपछि हुने गर्दछ भाइ बहिनीहरू। र प्रत्येक चुनिएका मन्त्रीहरू आफ्नो मन्त्रालयप्रति जिम्मेवार भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तै गृहमन्त्रीको काम गृह मन्त्रालयसँग सम्बन्धित सम्पूर्ण कार्य रहन्छ। त्यसै गरी एउटा शिक्षा मन्त्रीको काम शिक्षासँग सम्बन्धित
विभिन्न प्लान पोलिसीहरू बनाउने निर्माण गर्ने कामहरू, त्यसै गरी स्वास्थ्य मन्त्रीको स्वास्थ्यसँग सम्बन्धित, यसरी क्षेत्र अनुरूप विभिन्न मन्त्रालयको प्रकृति अनुरूप त्यहाँको मन्त्रालयको प्रमुखको रूपमा मन्त्रीले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र यसरी चाहिँ नेपालमा मन्त्री परिषदको गठन चाहिँ हुने एक किसिमको कानुनी प्रावधान रहेको छ। ओके भाइ बहिनीहरू, यसरी अब कुनै पनि बेला जस्तै निर्वाचनमा कुनै पनि राजनीतिक दलले मेजोरिटी सिट प्राप्त गर्न सकेन भने उक्त अवस्थामा प्रधानमन्त्रीको छनौट चाहिँ कुन संसदमा उपस्थित राजनीतिक दलमध्ये जुन दलको चाहिँ प्रमुख व्यक्तिले आफूले चाहिँ सरकार बनाउन सक्छु अर्थात् अरूको समर्थनमा उक्त संसदमा रहेका संसदका पदाधिकारी अर्थात् प्रतिनिधिहरूको सहयोगमा म मेजोरिटी कायम गरेर सरकार बनाउन सक्छु भनेर जुन व्यक्तिले चाहिँ अठोट गर्छन् उक्त व्यक्तिलाई सहमतिको आधारमा प्रधानमन्त्री बनाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि 30 दिनभित्रमा उक्त व्यक्ति जो प्रधानमन्त्रीको रूपमा सिफारिस हुन लायक व्यक्ति छन् उनले चाहिँ त्यो आधार चाहिँ देखाउनु पर्ने हुन्छ, आधार चाहिँ पेश गर्नुपर्ने, यो आधारले म प्रधानमन्त्री बन्न सक्छु भनेर आधार पेश गर्नुपर्ने हुन्छ र त्यो आधार पेश गरिसकेपछि मात्र त्यो उक्त व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको रूपमा छनौट गर्न सकिन्छ। ओके, यसरी विभिन्न प्रणालीबाट हामी कार्यपालिकाको निर्माण गर्ने चाहिँ हाम्रो एउटा प्रावधान रहेको छ, कानुनी प्रावधान। र भाइ बहिनीहरूलाई कार्यपालिकाको गठनको बारेमा यदि प्रश्न सोधिएमा अन्य विकल्पको कुरा नगरिकन प्रमुख कुरा चाहिँ यही कुरा चाहिँ लेख्नु होला भन्ने मेरो अनुरोध छ र यो नै सबैभन्दा महत्त्वपूर्ण यो कार्यपालिका गठनको एउटा प्रक्रिया हो। र यसलाई म थोरै अङ्ग्रेजीमा पनि लेखौँ। ओके, देयर इज ओके सरी, यसलाई म फेरि सच्याएर लेख्छु। द हेड अफ फेडरल executive is the prime minister and the executive power of the country will be exercised by the Council of Ministers according to our constitution. ओके, यसै गरी अर्को कुरा रहेको छ, द लीडर अफ द पार्लियामेंटरी पार्टी that wins the majority seats in the election is elected as the prime minister by the president, and
The Council of Ministers is formed not exceeding 25 members by the Prime Minister. Prime Minister. The Council of Ministers include Deputy Prime Minister, जसलाई हामी उप प्रधानमन्त्री भन्छौँ, Prime Minister, Ministers, and State Ministers. ओके, यसरी भाइ बहिनीहरू सबैभन्दा पहिले प्रधानमन्त्रीको छनौट भइसकेपछि प्रधानमन्त्रीले बढीमा 25 जना सहितको मन्त्री परिषद गठन गर्छन् र यसरी गठन गर्दा उक्त मन्त्री परिषदमा उपप्रधानमन्त्री, मन्त्रीहरू तथा राज्य मन्त्रीहरू रहने व्यवस्था रहेको छ। अलराइट, यो भयो कार्यपालिकाको गठनको बारेमा। सो दिस इज हाउ द Federal Executive of Nepal is formed. Okay, this is the constitutional provision. All right. So, as I told you earlier, the Council of Ministers formed in such a way is responsible towards the operation of day-to-day state activities. Okay, and if the government carries out such activities with law and order, and the country will be developed. So, the future of a country depends on how responsible, how public-oriented, okay, a government is. Okay, therefore, it is necessary for government to be loyal to the people and the state. All right. So, यो भयो कार्यपालिकाको गठनको बारेमा भाइ बहिनीहरू। अब यसपछि कार्यपालिकाको सम्बन्धमा अर्को महत्त्वपूर्ण प्रश्न हो कार्यपालिकाको कार्यहरू। ओके, अलराइट। अब संघीय कार्यपालिका अर्थात् संघीय सरकारका कामहरू, पावर अथोरिटीहरूको बारेमा हामीले एकाइएकमा पनि छलफल गरिसकेका छौँ, तर हामी यहाँ विभिन्न शीर्षक को आधारमा उक्त कार्यहरूको बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब लेखौँ प्रश्न। अर्को प्रश्न रहेको छ, संघीय कार्यपालिकाका कार्यहरूलाई व्याख्या गर्नुहोस्। ओके भाइ बहिनीहरू,